टुसा उम्रिएको गेडागुडी अर्थात् क्वाटी भन्ने बित्तिकै जनै पूर्णिमा पर्वमा खाइने विशेष परिकारका रूपमा थेरैले बुझ्ने गर्दछन्। जनै पूर्णिमाको दिन क्वाटी खानुको धार्मिक तथा सामाजिक पक्ष जे जस्तो भए तापनि क्वाटीलाई स्वास्थ्य विज्ञानले लाभदायक भनेको छ। क्वाटीमा विशेष गरी चना, मस्याङ, मुङ, बोडी, मास, फटमास, ठुलो सिमी, ठुलो केराउ, सानो केराउ जस्ता गेडागुडी मिसाएर टुसा उमारेर खाने गरिन्छ। गेडागुडीलाई भिजाएर तथा टुसा उमारेर खाँदा त्यसमा भएको पोषण तत्व अझै धेरै बढ्ने गर्दछ। नेपालमा खाइने धेरै खानाहरूमा प्रोटिनको मात्रा निकै कम हुन्छ भने प्रोटिन धेरै पाइने सामुद्रिक खानाहरूको प्रचलन नेपालमा छँदै छैन भन्दा पनि हुन्छ। यस्तोमा नेपालीका लागि टुसा उम्रेका गेडागुडी प्रोटिनको भरपर्दो स्रोत हुन्। टुसा उम्रेको गेडागुडीमा आइरन, क्याल्सियम, भिटामिन र मिनरल्स लगायत प्रशस्त मात्रामा पाइन्छन्। क्वाटी एकदमै राम्रो खानेकुरा हो। विभिन्न किसिमको प्रोटिनहरू हुन्छ यसमा, भटमासदेखि लिएर चना, बोडी, सानो केराउ होइन। अनि जब यो भिजाएर टुसा उम्रिन्छ त्यसपछि यसमा भएका विभिन्न पोषक तत्त्वहरू, सूक्ष्म पोषक तत्त्वहरू, विभिन्न किसिमका भिटामिनहरू, यसमा रहेको प्रोटिन यो 10 गुणा बढ्न जान्छ होइन। अनि साथसाथै क्वाटी भइसकेपछि यो पचाउन पनि सजिलो हुन्छ, किनभने यसमा जो जब टुसा उम्रिन्छ नि यसमा भएका विशेष किसिमका त्यस्ता तत्त्वहरू जसले खाना पचाउन त्यो पचाउनलाई गाह्रो हुन्छ तिनीहरू चाहिँ कम हुँदै जान्छन्। पोषणयुक्त खानेकुरा शारीरिक तथा मानसिक विकासका लागि महत्त्वपूर्ण छ। यस्ता पोषणयुक्त खानेकुरा सबै उमेर समूहलाई आवश्यक पर्ने भए पनि बढ्दो उमेरका बालबालिकाका लागि अझै निकै महत्त्वपूर्ण छ। गेडागुडीमा बोक्रा सहित हुने भएका कारण यसमा धेरै मात्रामा फाइबर समेत पाइने गर्दछ। फाइबर युक्त खानेकुराको सेवनले मोटोपना घट्ने, मधुमेह, उच्च रक्तचाप र कोलेस्ट्रोल कम गर्न पनि सहयोग पुग्ने गर्दछ। क्वाटी खानुका फाइदा। क्वाटी खाँदा शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्छ, बालबालिकालाई कुपोषणबाट जोगाउँछ, स्मरण शक्ति वृद्धि तथा मानसिक स्वास्थ्यमा सुधार, कब्जियत हटाउनुका साथै पाचन प्रणालीमा सुधार, उच्च रक्तचाप नियन्त्रण गर्न सहयोग। यसै गरी क्वाटीमा भिटामिन ए, भिटामिन बी, भिटामिन सी, भिटामिन ई तथा खनिज पदार्थ प्रशस्त मात्रामा पाइन्छ, जसका कारण क्वाटीको सेवन हप्तामा सकेसम्म 2-3 दिनसम्म गर्न सके धेरै लाभदायक हुने पोषणविद बताउँछन्। क्वाटी चाहिँ एक दिन मात्रै होइन, हप्तामा 2-3 चोटि खान सकिन्छ र खान पनि पर्छ। यसलाई तरकारी बनाएर खान सकिन्छ, दालमा हाल्न सकिन्छ, यसलाई भात भुट्दाखेरि भातमा हाल्न सकिन्छ र विशेष गरी बालबालिकाहरूको लागि जसको शरीरमा पर्याप्त मात्रामा प्रोटिन चाहिन्छ उनीहरूको लागि यो उत्तम भोजन हो। त्यस्तै प्रकारले अलिकता वृद्धहरू अथवा भर्खर बिरामीबाट उठेकाहरूको लागि हामीले अब विभिन्न किसिमको मासुको रस भन्छौँ, यताउति भन्छौँ, त्यसको सट्टामा जसले मासु खाँदैन त्यसको सट्टामा यो क्वाटीको रसले चाहिँ असाध्यै फाइदा गर्छ। क्वाटी फाइदाजनक भए तापनि यसको सेवन आवश्यकता भन्दा बढी चाहिँ गर्नु हुँदैन। युरिक एसिड भएका बिरामीले चिकित्सकको परामर्श लिएर मात्रै क्वाटीको सेवन गर्नुपर्छ। त्यसैले सांस्कृतिक रूपमा जनै पूर्णिमाको दिन खाँदै आएको क्वाटीलाई सही तरिकाले हाम्रो भान्साको नियमित तालिकामा प्रवेश गराउने हो भने स्वास्थ्यका लागि फाइदाजनक हुनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुडा फट्टराई बस्नेत, काठमाडौँ।